हामी जित्ने छौं, हामी जित्ने छौं, हामी जित्ने छौं एक दिन। हृदयदेखि विश्वास गर्छौं, हामी जित्ने छौं एक दिन। नमस्कार दर्शकवृन्द, कार्यक्रम चक्रव्यूहमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हिमाल बस्नेत। नेकपा माओवादी केन्द्रले पदाधिकारी अझै पनि टुङ्गो लाउन सकेन। महाधिवेशन सकेको लामो समयसम्म पनि पदाधिकारी टुङ्गो लाउन नसकेको भनेर आरोप खेपिरहेको माओवादी केन्द्रले अझै पनि पदाधिकारी टुङ्गो लाउन सकेको छैन। विशेषतः नेकपा माओवादी पार्टीभित्र महासचिव र वरिष्ठ उपाध्यक्षमा निकै किसलो छ, या भनौँ आकाङ्क्षी धेरै छन्, जसले गर्दा माओवादी पार्टीले यी पदहरूको भागभण्डा मिलाउन अझै सकिरहेको छैन। आज हामी यो विषयमा विशेष कुराकानी गर्छौँ। माओवादी पार्टीले पदाधिकारीको टुङ्गो कहिले लाउँछ? अर्को विषय, जसरी अर्थमन्त्रीबाट जनार्दन शर्माले राजीनामा दिनुभयो र उहाँले लामो समयदेखि भनौँ या जेठको 14 गते मध्यरातमा कुनै अमुक व्यक्ति ल्याएर करको दायरा थपघट गरेको भनेर गम्भीर आरोप खेपिरहनु भएको थियो र त्यो आरोप खेपिरहँदाखेरि उहाँले अहिले पदबाट राजीनामा दिनुभएको छ। यो छानबिनको दायराभित्र परेको छ। 11 सदस्यीय छानबिन विशेष समिति गठन भएको छ र अब उहाँले यो जुन विषय छ यसमा उहाँ निर्दोष साबित हुनुहुन्छ वा या दोषी हुनुहुन्छ, त्यो यो 11 सदस्यीय जुन छानबिन समितिले निर्णय गर्छ। अब आज हामी यो विषयमा पनि विशेष कुराकानी गर्छौँ र यो कुराकानी गर्नको लागि आज हामीले नेकपा माओवादी पार्टीका नेता पनि हुनुहुन्छ। उहाँ 2 दर्जनभन्दा बढी गीत गाइसक्नु भएको छ। रेडियो नेपालमा उहाँले विभिन्न भाषामा हिन्दी, अङ्ग्रेजी लगायतका धेरै भाषामा समाचार पनि वाचन गर्नुभएको छ। 13 वर्ष काम गर्नुभयो र भाषा विज्ञ पनि हुनुहुन्छ। उहाँसँग आज हामी विविध विषयमा विशेष कुराकानी गर्नेछौँ। उहाँलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई कार्यक्रममा। नमस्कार। आराम हुनुहुन्छ? जी ठीक छ। अब सिधा प्रश्न गरौँ यहाँलाई। माओवादी पार्टीले यति बेला जनार्दन शर्माको विषयमा जुन अडान पनि राखेको थियो, उहाँलाई फिर्ता नबोलाउने पनि निर्णय गरेको थियो, तर जुन सीसीटीभी फुटेजको विषय बाहिर आयो नि, यो सीसीटीभी फुटेजको विषय चाहिँ कसरी आयो भन्दा मुसाले खाएको भन्ने विषय पनि आयो। त कता कता के पनि आयो भन्दाखेरि होइन त्यहाँ डिलिट पनि भयो भन्ने कुरा आयो। के हो यस बारेमा अलिकति प्रकाश पार्नुहोस् न। यो बारेमा कमरेड जनार्दन शर्माले जुन नैतिकताका साथ राजीनामा दिइसक्नु भएको छ र त्यसमा चाहिँ अब संसदीय छानबिन समितिले काम गरिरहेको छ। उसले काम गर्ला। अब जे उसको चाहिँ तथ्य सत्य बाहिर आउ र त्यसमा चाहिँ विश्वास गर्ने गरी अगाडि बढ्नु बाहेक हामीसँग अरू चाहिँ केही छैन। र यसबाहेक धेरै बोलिरहनु पर्ने, अब मुसोले खायो अथवा चाहिँ डिलिट भयो अथवा चाहिँ त्यो चाहिँ यथावतै छ, यी सबै प्रश्न चाहिँ अहिले अब छानबिनको घेरामा आइसकेपछि यसमा मैले धेरै बोलिरहनु परेन। तर एउटा कुरो चाहिँ के छ भने यसभन्दा अगाडि पनि यस्ता चाहिँ प्रश्नहरू उठेका थिए, तर नेपालको चाहिँ खास गरिकन गणतन्त्रात्मक नेपालको इतिहासमा 2 जना व्यक्तिहरू मात्रै हुनुहुन्छ। एकजना हाम्रो अध्यक्ष कमरेड प्रचण्ड र अर्को चाहिँ जनार्दन शर्मा प्रभाकर, जसले चाहिँ नैतिकतामाथि कुरो उठिसकेपछि र संसदीय छानबिन गर्नुपर्ने कुरो आइसकेपछि उहाँहरूले आफ्नो पदबाट राजीनामा दिनुभयो। र यो कुरो चाहिँ वास्तवमा यो संसदीय राजनीतिमा हुने, संसदीय राजनीतिलाई मान्ने, तर संसदीय राजनीतिको जुन मापदण्ड हो, जुन उसको चाहिँ एउटा नैतिक घेरा हो, त्यसलाई नमान्ने चिजहरू अरूहरूले गरेको बेलामा कुनै प्रश्न नउठ्ने। तर हाम्रो पार्टी सरकारमा भएको बेलामा केही प्रश्न उठ्दा राजीनामा दिइसकेको अवस्थामा पनि यसलाई चाहिँ तिलको ताल बनाएर अथवा यो केही पनि होइन भनेर यो दुवै खालका चाहिँ अतिवादी क्रियाकलापहरू आवश्यक छैन। यसमा धेरै के हो भने अब प्रतिपक्ष दल नेकपा एमाले माग गरेको के थियो भने सीसीटीभी फुटेज हामीलाई उपलब्ध गराउनु पर्यो भनेर माग गरेको थियो। अर्थमन्त्रीले त्यो उपलब्ध गराउन सक्नु भएन, किन? त्यो बारे त अब त्यो मैले त्यसको जवाफ मैले दिइसकेँ। अब किन र कसो भन्ने कुरो त संसदीय छानबिन समितिले चाहिँ त्यो हेर्छ, गर्छ। उसले जे फाइन्डिङ ल्याउँछ त्यसमा मेरो प्रश्न चाहिँ डिलिट भएर त्यस कारणले गर्दा देखाउन सक्नु भएन कि भन्ने प्रश्न। त्यो प्रश्न चाहिँ त्यो प्रश्नको पनि उत्तर त आइसकेको छ। अब मन्त्रालयले 13 दिनभन्दा बाहिर हामी राख्न सक्दैनौँ भन्ने जवाब दिएको थियो।
अब उसले जवाब त दिएको थियो, तर केही न केही चिज चाहिँ अब त्यहाँ के छ, कसो छ, ठिक छ, बेठिक छ, संसदीय छानबिन गरेर त्यो चाहिँ हेर्नु पर्यो भन्ने कुरोमा त्यो छानबिन समिति गठन भइसकेपछि अब त्यो छानबिन समितिले कस्तो छानबिन गर्छ, के भएको रहेछ, त्यो कुरो त बाहिर आउँछ नि। त्यस कारणले अहिले चाहिँ बोलिहाल्नुपर्ने कुनै आवश्यक छैन। अब अर्थमन्त्रीको राजीनामाले नेकपा माओवादी पार्टीको साखलाई केही धुमिल बनाएको हो? केही पनि धुमिल बनाएको छैन। एउटा जनयुद्ध आगेको कमान्डर र हिजो सफल ऊर्जा मन्त्री हुनुभएको र आज अर्थमन्त्री हुँदाखेरि जुन उहाँ सुरुदेखि नै अलि विवादमा आउनुभयो, जसले गर्दा माओवादी पार्टीको सिङ्गो पार्टीलाई केही न केही धक्का त पर्यो नि। अब त्यो त यो संसदीय छानबिन समितिले के ठहर्याउँछ त्यसपछि यसबारेमा फेरि कुराकानी गरौँला। अहिले नै कुराकानी गर्नुपर्ने, अहिले कसैलाई अपराधी भन्दैमा, कसैमाथि आरोप लगाउँदैमा त्यो मान्छे अपराधी हुँदैन। कानुनको विद्यार्थीले त त्यही भन्नुहुन्छ, म त कानुन पढेको छैन तर सुन्या हो। त्यस कारणले आरोप लागेको छ र आरोप लागेपछि यो छानबिनमा सहज होस् भनेर उहाँले चाहिँ आफ्नो पदबाट राजीनामा गर्नुभएको छ। अब छानबिन समितिले के ल्याउँछ त्यसपछि फेरि कुरा गरौँला। अहिले नै अब त्यसबारेमा धेरै कुराकानी। त्यसमा अर्थमन्त्रीकै कुरा एक दुईवटा प्रश्न अझै पनि छन्। त्यसमा भन्दा उहाँले सुरुवातीदेखि गभर्नर हटाउने विषय र अहिलेको अर्थतन्त्रलाई सुधार गर्ने विषय, जसरी अर्थतन्त्र चाहिँ श्रीलङ्काको बाटोतर्फ जाँदैछ भन्ने प्रश्न उठिरहेको बेलामा समग्रमा हेर्दा अर्थमन्त्री अलि असफल हुनुभयो भन्न मिल्छ? उहाँ असफल हुनुभएको छैन। उहाँलाई असफल बनाउने अनेक किसिमका चाहिँ अब के अरे प्रयत्नहरू, दुष्प्रयत्नहरू भइरहेका छन्। पार्टीभित्रैबाट भएको मलाई लाग्दैन। त्यो दुष्प्रयत्नहरू बाहिरबाट भएको हो र हाम्रो पार्टीभित्र पनि त्यो विषयलाई लिएर फुटाउन सकिन्छ कि भन्ने प्रयत्न पनि चल्दैछ, तर त्यसमा हामी सचेत छौँ। त्यस कारणले उहाँ असफल भएको पनि प्रश्नै उठ्दैन। अब ऊर्जा मन्त्री हुँदा सफल, किनकि लोड सेडिङ घटाउन भूमिका खेल्नुभयो, यो हिसाबले उहाँ सफल, उहाँलाई त्यो किसिमले सलाम गर्छन् सबैले। तर अहिले अर्थमन्त्री हुँदाखेरि उहाँको विज्ञताको हिसाबले, उहाँको क्षमताको हिसाबले, उहाँको चाहिँ अनुभवको हिसाबले पनि ऊर्जा मन्त्रीको लागि जनार्दन शर्मा उपयुक्त हुनुहुँदो रहेछ, अर्थमन्त्रीको लागि चाहिँ त्यति उपयुक्त हुनुहुँदो रहेछ, उहाँको क्षमता र योग्यता नपुग्ने रहेछ कि भन्न त मिल्ला नि फेरि। हेर्नुहोस्, अब हामी कहाँ जो मन्त्री बनाउने कुरो हो त्यो राजनीतिक रूपले, राजनीतिक आधारमा चाहिँ मन्त्री बनाइन्छ। विज्ञताको आधारमा यहाँ मन्त्री बनाउने चाहिँ प्रचलन छैन। गर्ने काम जुन विज्ञहरूले अरू मन्त्रीहरूको बेलामा गर्नुभयो त्यस्तै विज्ञहरू अहिले पनि हुनुहुन्छ। कोही जानुभएको होला, कोही नयाँ आउनुभएको होला। त्यस कारणले यसमा चाहिँ असफल भएको भन्ने प्रश्न उठ्दैन। र यसभन्दा अगाडि पनि विषय विज्ञता नभएका अरू पनि अर्थमन्त्रीहरू चाहिँ बन्नुभएको छ। उहाँ पहिलो चाहिँ बन्नुभएको छ चाहिँ होइन। र अरूको बारेमा पनि अनेक अनैतिक प्रश्नहरू उठेका छन्, जो चाहिँ अहिले पनि ती प्रश्नको जवाफ उहाँहरूले सही ढङ्गले दिन सकिराख्नु भएको छैन। र कमरेड जनार्दन शर्माको बारेमा तब छानबिन समिति बनिसकेपछि अब यस्ता प्रश्नको कुनै छैन। उहाँ चाहिँ मतलब असफल र सफल भएको अहिले पनि त हाम्रो पार्टीको सोचाइ छ नि। उहाँ चाहिँ यदि यो छानबिन समितिले ठहर गर्न सकेन, उहाँमाथिको अपराध ठहर हुन सकेन भनेपछि उहाँ नै अर्थमन्त्रीमा जानुहुन्छ भन्ने कुरो त हाम्रो पार्टीको लाइन हो नि त। त्यस कारणले गर्दाखेरि चर्चामा आए अनुसार चाहिँ अर्थमन्त्रीलाई चलाउँदाखेरि बालुवाटार र खुमलटार नै हल्लियो भन्छन् नि, यो सत्य हो? अब यो सबै कुराहरू, अनेक कुराहरू भइरहन्छन्। अब यो चाहिँ प्रोपोगन्डाको पछाडि चाहिँ यो कागले कान लग्यो भनेपछि कागको पछाडि दगुर्ने होइन। हामी चाहिँ कान हाम्रो छ कि छैन भने छाम्ने हो। त्यति कुरो मात्रै म राख्न चाहन्छु। यति ठुलो विषयमा अर्थमन्त्री एक्लैले आँट गर्न सक्नुहुन्न, त्यसको लागि प्रधानमन्त्री या प्रचण्डको पनि ठुलो सहयोग हुनसक्छ भन्ने बाहिर चर्चामा आएको छ। यो किसिमको आक्षेप पनि लगाइरहेका छन् आज। अब आक्षेप त लगाउन त सजिलो छ नि। अब हिजो दुई पटक चाहिँ संसद नै समाप्त गर्ने, त्यसपछि तपाईँ चाहिँ सुनिहाल्नुभयो। तपाईँ पत्रकार हुनुहुन्छ, अब तपाईँहरूलाई अलिकति छिटो पनि अनेक लुप होल्सहरू पनि थाहा हुन्छ। अब दुई पटक संसद विघटन गर्ने, त्यसपछि चाहिँ अब एमसिसीकै कुरा गरौँ न। एमसिसी निशर्त रूपमा चाहिँ के अरे पारित गर्नुपर्छ भनेर चाहिँ तम्सिने, एमसिसीमा पनि दस्तखत गर्ने, एसपिपीको लागि पनि दस्तखत गराउने खालका चाहिँ अपराध गर्नेहरू पनि हाम्रो देशमा छन्। तर के छ भने बोल्नेको चाहिँ पिठो पनि बिक्ने, नबोल्नेको चाहिँ चामल नबिक्ने खालको यदि कुरा हो भने हामी पनि बोल्न सुरु गर्छौँ। र यसमा चाहिँ अरू केही छैन। हल्लिने भनेको त तपाईँको चाहिँ एउटा चाहिँ सियो कुनै औँलामा घोचियो भने सबभन्दा पहिला त तपाईँको मस्तिष्कलाई दुख्छ नि। त्यसकारण दुख्ने कुरो त दुख्छ, दुखेको त हो।
आएको त हो, आक्षेप लागेको हो, त्यसको लागि चाहिँ अब त्यो प्रक्रियामा पनि गएको हो। त्यस कारणले त्यो प्रक्रियामा गइसकेपछि हामी चाहिँ त्यसमा डिबेट गर्नुको कुनै अर्थ छैन। त्यो प्रक्रियाले के ल्याउँछ, जे ल्याउँछ त्यसलाई मान्नुपर्ने परिस्थिति हुन्छ। तर अहिले योभन्दा अगाडि चाहिँ कुरो के आएको थियो भने सीसीटीभी फुटेज हामीलाई उपलब्ध गराउनुहोस् भनेर प्रतिपक्षले संसदमा अवरोधै गर्यो। उसको पहिलो माग के थियो भने सीसीटीभी फुटेज चाहियो भनेको थियो, राजीनामा भन्दा पहिला सीसीटीभी फुटेज भनेको थियो। तर सीसीटीभी फुटेज हरायो भनिदिनु भयो अर्थमन्त्रीले। त्यो हिसाबले पनि यसमा चाहिँ अर्थमन्त्रीले गलत गरेरै चाहिँ त्यसलाई ढाकछोप गर्नुभयो कि भन्ने प्रश्न उठाउँदाखेरि कस्तो हुन्छ? अर्थमन्त्रीले हरायो पनि भन्नुभएको छैन। हरायो भन्ने जुरिसडिक्सन नै उहाँको अधीनमा पर्दैन नि। उहाँले त्यो कुरो भनिसक्नु भएको छ नि। त्यसको त उहाँ विज्ञ पनि होइन। उहाँले किन हरायो भन्नुहुन्छ? उहाँले हरायो भन्नुभएको चाहिँ छैन। हरायो भन्ने पनि जसको जुरिसडिक्सन भित्र त्यो पर्छ। हरायो भनेको होइन, यति दिन पछिका चाहिँ 13 दिनसम्म चाहिँ हुन्छ, 13 दिन पछिको चाहिँ डिलिट हुन्छ भन्ने कुरो मैले पनि पढ्या हो, मैले पनि सुन्या हो। र यो जवाब, यस्तो किसिमको जवाब अर्थमन्त्री आफैले चाहिँ दिनुभएको छैन। त्यो सम्बन्धी विज्ञले दिनुभएको छ र त्यो पनि किन, कसरी, कुन अवस्थामा के भयो भन्ने कुरो छानबिनको दायरामा गइसकेपछि यसैमा धेरै रुम लिनुपर्ने कुनै आवश्यक म चाहिँ ठान्दिनँ। अब छानबिन समिति गठन भएको छ, विशेष समिति 11 सदस्यीय। यो सदस्यले निष्पक्ष रूपमा कुनै प्रभाव र कुनै दबाब बिना छानबिन अगाडि बढाउन सक्छ भन्ने लाग्छ तपाईँलाई? किन लाग्दैन? लाग्नुपर्ने हो, बढाउनु पर्ने हो। त्यसै कामको लागि समिति गठन भएको छ। समितिलाई अब अहिले म त्यो संसदमा पनि छैन र अहिले मेरो जुरिसडिक्सन भित्र त्यो क्षेत्र पनि पर्दैन। त्यस कारणले गर्दाखेरि दबाब पर्छ कि पर्दैन त्यो उहाँहरूलाई सोध्नुहोस्। उहाँहरूले चाहिँ जवाब दिने कुरो हो, मैले जवाब दिने कुरो होइन। तर मैले जहाँसम्म म पनि संसदमा बसेर आएको मान्छे हो, त्यस्तो दबाब चाहिँ हुँदैन। र त्यस्तो दबाब पर्यो भने पनि त्यो दबाबभित्र रहेर त्यो समितिले काम गर्नु हुँदैन भन्ने चाहिँ मेरो मान्यता हो। अब बाहिर चाहिँ एमालेको विरोधका कारणले मात्रै अर्थमन्त्रीले पदबाट राजीनामा दिनुभएको हो कि सर्वत्र बाहिर आलोचना भइसकेपछि, जनताको माग उठिसके पछाडि एउटा नैतिकता देखाउनुपर्छ भनेर अर्थमन्त्रीले राजीनामा दिनुभएको हो, या म निर्दोष छु भनेर छानबिनको लागि खुला गरिदिनु भएको हो? छानबिन समिति बन्ने कुरो निश्चित भएपछि छानबिन समितिलाई काम गर्न सहज होस् भनेर उहाँले दिनुभएको छ। कसैको दबाब, कसैको चाहिँ तनाव, कुनै किसिमको चाहिँ नैतिकता अनैतिकताभित्र चाहिँ होइन। त्यो उच्च नैतिकताभित्र चाहिँ रहेर यदि मेरै बारेमा छानबिन यदि हुँदैछ भने म पदमै रहिरहँदाखेरि त्यसमा चाहिँ सहयोग नपुग्न सक्छ। त्यस कारणले त्यो छानबिन समितिलाई म सहयोग गर्छु भनेर उहाँले राजीनामा दिनुभएको। अर्को विकल्प खोज्नु भएको छ अर्थमन्त्रीको? अहिलेसम्म अर्को विकल्प खोजिएको छैन। यदि उहाँ दोषी हुनुभयो, उहाँलाई कारबाही भयो भने अर्को विकल्प खोज्नुहुन्छ, नत्र भने उहाँलाई नै दोहोऱ्याउने माओवादी केन्द्रको हजुर अहिलेको निर्णय छ। ठिक छ, त्यसमा अर्को टपिक हो मैले। अब महाधिवेशन तपाईँहरूले गरेको त निकै लामो समय भइसक्यो, क्यारे अझै पनि पुरा हुन सकेको छैन। किन यति ढिलो, किन विलम्ब गर्नुभयो? पार्टी नेतृत्वले चाहिँ महाधिवेशन समयमै गर्न किन सकेन? पार्टी महाधिवेशन त समयमै भयो नि। पदाधिकारी खोज्दा अझै टुङ्गेको छ। पार्टी महाधिवेशन समयमै भयो, त्यहाँ केन्द्रीय समिति पनि भयो। त्यसपछि चाहिँ अब त्यो अर्को तपाईँको चाहिँ अब के अरे अध्यक्ष हामीले छान्यौँ। त्यसपछिको लगतैको बैठकले, होइन, किनभने त्यो अध्यक्ष छान्ने काम चाहिँ महाधिवेशनबाटै सिधै चाहिँ छान्ने हाम्रो विधानले दिँदैन। कस्तो महाधिवेशन गर्नु कहिले टुङ्गो नपुग्ने, टुङ्ग्याउन नसक्ने? तपाईँको प्रश्नको जवाब त कमसेकम सुन्नुहोस्, धैर्य त कम्तीमा राख्नुहोस् प्लिज। अब पहिलो केन्द्रीय समितिको बैठकले हामीले अध्यक्ष टुङ्गो लगायौँ, कमरेड प्रचण्डलाई हामीले अध्यक्ष छान्यौँ। त्यसपछिको अर्को बैठक चाहिँ बस्ने कुरो थियो, तर अध्यक्ष लगायत बहुमत केन्द्रीय समितिका शीर्ष नेताहरू त्यस बेलामा कोभिडमा पर्नुभयो। कोभिडमा परेपछिको अवस्थामा फेरि चाहिँ केन्द्रीय समिति हाम्रो नबसेको होइन, तर त्यस बेलामा चाहिँ स्थानीय निर्वाचन आइसकेको थियो, होइन। स्थानीय निर्वाचनमा भिड्नु पर्यो। स्थानीय निर्वाचन पछाडिको अवस्थामा हामीले चाहिँ बैठक बसेर त्यो टुङ्गो लगाउनको लागि अलिकति ढिलो त भएको हो, तर त्यति ढिलो चाहिँ भइसकेको छैन। र अहिले पनि भन्नुहुन्छ भने यो केन्द्रीय समितिले सर्वसम्मत ढङ्गले
तपाईँको चाहिँ केन्द्रीय समितिका बाँकी सदस्यहरूको पनि टुङ्गो लगाएको छ, वैकल्पिक केन्द्रीय सदस्यहरूको पनि टुङ्गो लगाएको छ। त्यसै गरिकन चाहिँ तपाईँको पोलिट ब्युरो बारे पनि 125 प्लस 31 गरिकन 156 को टुङ्गो लगाएको छ। त्यसै गरिकन स्थायी समिति पनि टुङ्गो लगाएको छ र पदाधिकारीको बारेमा पनि एक हदसम्म चाहिँ त्यो टुङ्गो लागेको विषय हो। अब यो बारेमा त्यो समितिले होलसोल अधिकार हाम्रो चाहिँ पार्टीका अध्यक्ष कमरेड प्रचण्डलाई उहाँले आवश्यक परेका साथीहरूसँग राय विमर्श गरेर परामर्श गरेर यो चिज चाहिँ बढीमा 1 हप्ता भरिमा यसलाई चाहिँ गर्ने र पदाधिकारीको बारेमा अहिले टुङ्गो किन नलागेको हो भने अहिले चाहिँ निर्वाचनको जुन स्थानीय निर्वाचन हो नि, स्थानीय निर्वाचनमा हाम्रै बीचमा घात अन्तर्घात भएको भन्ने चाहिँ धेरै गुनासोहरू चाहिँ आएका छन् र त्यसको लागि पनि एउटा चाहिँ व्यवस्थित रूपले पद्धतिबद्ध ढङ्गले त्यो छानबिन पनि हामी गर्नुपर्ने छ र त्यो छानबिन गर्नुपर्ने भएको हुनाले तत्कालै आज चाहिँ अब पदाधिकारी बनाउने अनि छानबिनमा दोषी देखिएपछि त फेरि चाहिँ त्यो कारबाही गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो परिस्थिति नआओस् भन्नका लागि पदाधिकारी मात्रै मागेर गठन गर्नुभयो। हजुर हो, अहिले गठन भयो। यो महाधिवेशनमा गठन गर्ने कुरो छैन, कुनै समस्या आउँछ भने त्यस बेलामा गठन गर्ने कुरो हो। तर तपाईँहरूको पार्टीमा अध्यक्षले मात्रै पार्टी निकै लामो समयसम्म हाँकिरहनु भएको छ भन्नु मतलब अरू पदाधिकारी विहीन ढङ्गले एक्लो अध्यक्षले हाँकिरहनु भएको छ नि त अहिले त। हाम्रो कम्युनिस्ट पार्टीको चाहिँ इतिहासदेखि यदि हेर्नुहुन्छ भने र मसँग सोध्नुहुन्छ भने त्यो बहुपदीय पद्धतिमा कम्युनिस्ट पार्टी चलेको त छोटो इतिहास छ। त्यसो भए अरू पद किन चाहियो त? तपाईको पार्टी अध्यक्षले मात्रै हाँकेदेखि अरू पदाधिकारी त खारेज गरिदिनु भयो। त्यसो भए मैले म भन्दैछु नि त। तर के छ भने हामी बाँचेको फेरि चाहिँ जुन अहिलेको व्यवस्था हो यो व्यवस्थामा हाम्रा समकक्षी अन्य दलहरू बहुपदीय भइरहेको अवस्थामा हाम्रो पार्टी पनि बहुपदीय हुनुपर्ने मान्यता हामी सबैको मान्यता हो र त्यो आधारमा हामी चाहिँ गर्ने हो। र जस्तो एकलको कुरा गर्नु हो भने त्यो त पद्धतिको भित्र आएपछि एकल पनि हुन्छ, पद्धतिको भित्र आएपछि बहुल पनि हुन्छ। त्यस कारणले गर्दाखेरि त्यसलाई म धेरै ठुलो मान्दिनँ। तपाईँले भन्नुभयो, मेरो सिधा प्रश्न चाहिँ अहिले तपाईँहरूको पार्टीभित्र विवाद त नभनौँ, जुन किसिमको तपाईँहरूको पदाधिकारी टुङ्ग्याउन सक्नु भएको छैन, यसको मुख्य कारण हो महासचिव र वरिष्ठ उपाध्यक्ष तपाईँहरूले टुङ्ग्याउन सक्नु भएको छैन, त्यसैको विवादले अहिलेसम्म पदाधिकारी अपूर्ण रह्यो, होइन त सिधा? अब तपाईँ एउटा पत्रकारको हैसियतले के थाहा पाउनुहुन्छ, के लेख्नुहुन्छ, के भन्नुहुन्छ, अरू साथीहरूले, अरू पत्रकार साथीहरूले, यो मिडियाले, यो चाहिँ सञ्जालहरूले के भन्छन् त्यसमा त हामी चाहिँ सहमत हुन सक्ने नसक्ने हाम्रो राइट हो नि। तर म आफ्नो बारेमा त म के हुँ भन्ने कुरो यो हुँदै होइन, यो हुँदै होइन। विवाद छ कि छैन कुन पार्टीमा छैन, सबै पार्टीमा छ। तर त्यसै यति लामो समय पदाधिकारी नटुङ्गिनुको मुख्य कारण महासचिव र वरिष्ठ उपाध्यक्षको तपाईँहरुमा विवाद छ कि जरो छ? होइन, सिधा प्रश्न। किचलो र विवादको कुरो सम्पूर्ण पार्टीमा छ, हाम्रो पार्टीमा पनि छ। निश्चित रूपले जब हामी बहुदलीय के अरे बहुपदीय व्यवस्थापनमा जान्छौँ त्यस बेलामा चाहिँ एकभन्दा बढी साथीहरू एउटै विषयको लागि योग्य भएपछि र प्रतिस्पर्धामा आएपछि त्यो प्रतिस्पर्धामा आउनु र म पनि यहाँ चाहिँ यहाँको लागि फिट छु है भनेर भन्न पाउनु त्यो सम्बन्धित व्यक्तिको राइट हो, त्यो सम्बन्धित व्यक्तिको अधिकार हो र त्यो चाहिँ हाम्रो भाषामा भन्ने हो भने त्यो जनवाद हो। त्यो जनवादी अधिकारबाट कसैलाई पनि विमुख गर्न सकिँदैन र त्यसले गर्दाखेरि आकाशै खस्छ भन्ने कुरो चाहिँ होइन। र त्यो मात्रै कारण होइन, मैले चाहिँ अरू कारणहरू पनि तपाईँलाई पहिले राखिसकेको छु, त्यो घरिघरि दोहोऱ्याउनु आवश्यक छैन। छलफल अगाडि बढिरहेको छ। महासचिव र वरिष्ठ उपाध्यक्ष को हुने भए त टुङ्गो लाग्यो? तपाईँ तुरुन्तै थाहा पाउनुहुन्छ। केही दिन पछाडि टुङ्गो लाग्छ। अब अर्को विषय चाहिँ के भने जुन नेतृत्वले नि नेताहरूलाई कसलाई कुन तहमा राख्ने, कुनलाई कुन पद दिने भनेर चाहिँ अध्यक्षले गोजीबाट निकालेर मानिलिउँ बाउले छोरालाई अंश दिए जस्तो थुप्रो थुप्रो दिने चिज रहेछ, होइन? त कुनै पनि दल, कुनै पनि सङ्गठन त्यसका मैले पनि कुनै बेलामा कृष्ण प्रसाद भट्टराईले भनेको पनि सुनेको थिएँ, निर्वाचन भयो भने त कांग्रेस गइगो नि भन्ने चाहिँ पनि मैले सुनेको छु।
र अहिले सम्पूर्ण पदमा निर्वाचन भइरहेको पनि चाहिँ देखिन्छ। र त्यति मात्रै होइन, करोडौँको खर्च गरेर पनि निर्वाचन भएको पनि मैले देखिरहेको छु। एमाले पनि निर्वाचनको ठुलो एउटा चाहिँ जलवा देखायो होइन। तर त्यसले चाहिँ त्यो मात्रै अन्तिम विकल्प हो भन्ने कुरो चाहिँ होइन। अर्को कुरो के छ भने, जब हाम्रो समितिको बैठक बस्छ अथवा महाधिवेशन बस्छ, महाधिवेशनको हलले कुनै पनि एबीसीडी मिस्टर एक्स मिस्टर वाई मिस्टर जेड ले गरेको कुरो हामी सबै मान्छौँ भनेपछि त्यो व्यक्तिलाई त्यसरी औलो उठाउन पाइँदैन। त्यो हलले गर्ने निर्णय हो कि जस्तो तपाईँहरूको भनौँ न, तपाईँहरूको चाहिँ केन्द्रीय सदस्य छ, अब भनौँ न पोलिट ब्युरो र स्थायी तह पुरै भइसकेको पनि छैन, केन्द्रीय सदस्यले मनोनयन गरेर यो व्यक्तिलाई चाहिँ वरिष्ठ उपाध्यक्ष बनाऊ, यसलाई महासचिव बनाऊ भनेर सुन्ने हो कि अध्यक्षले यसलाई महासचिव, यसलाई वरिष्ठ, यसलाई उपाध्यक्ष भनेर टिको लगाइदिने हो? त्यो चुन्ने चाहिँ त्यही हलले हो। हलले नमानेको अवस्थामा प्रस्ताव गर्ने अधिकार त छ नि त अध्यक्षसँग। त अध्यक्षको प्रस्ताव स्वीकृत पनि हुन सक्छ, अस्वीकृत पनि हुन सक्छ। जस्तो म उदाहरण दिन्छु, माओवादी केन्द्रकै एउटा चाहिँ जनसङ्गठन हो जनसांस्कृतिक महासङ्घ, त्यसको म इन्चार्ज छु। त्यसको पनि 7औं राष्ट्रिय सम्मेलन भयो र त्यो राष्ट्रिय सम्मेलन पछाडि राष्ट्रिय सम्मेलन मा चाहिँ केही पदाधिकारीहरू टुङ्गिए, केही बाँकी रहे र त्यसका लागि चाहिँ के भयो भने त्यहाँका चाहिँ टुङ्गिसकेका पदाधिकारीहरू मिलेर एउटा चाहिँ प्रस्ताव गर्नुभयो। त हाम्रो चलन के छ भने त्यस्तो प्रस्ताव गरेको पनि केन्द्रीय समितिबाट अनुमोदन गराउनु पर्छ। केन्द्रीय समितिले अनुमोदन गर्यो भने त्यही प्रस्ताव अगाडि बढ्छ। केन्द्रीय समितिले अनुमोदन गर्न भनेदेखि त्यो चाहिँ कुन विधिले जाने हो त्यो विधिले जान्छ। तपाईँको मत विभाजन गरेर पनि जान्छ। म आफै पनि प्रमुख अतिथि भएको केन्द्रीय समितिको त्यो बैठकमा, जनसांस्कृतिक महासङ्घको बैठकमा त्यो प्रस्ताव अगाडि राखियो। त्यो प्रस्ताव राखिएपछि साथीहरूले मत विभाजन गरेर यसमा हामी मत दिन्छौँ भनेपछि त्यो पनि गराइयो र त्यो गराएपछि बहुमत साथीहरूले त्यो प्रस्तावलाई अस्वीकार गर्नुभयो। अनि अस्वीकार गरिसकेपछि त्यो चाहिँ जुन प्रस्ताव थियो, जुन साथीहरूलाई जुन पदको लागि एउटा प्रस्ताव गरिएको थियो, त्यो चाहिँ प्रस्ताव फेल भयो। अनि त्यो प्रस्ताव फेल भएपछि हामी फेरि त्यसपछि फेरि तपाईँले भनेको मतलब आज माओवादी पार्टीभित्र सामूहिक नेतृत्व प्रणाली छ, सामूहिक निर्णयबाट पार्टी चल्छ। अध्यक्षले फलानु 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 भनेर टिका लाउने मात्रै चलन छैन। त्यो छैन। अनि फेरि बाहिर चर्चामा आउँछ फेरि नेतृत्वको भजन नगाइकन, नेतृत्वको चाकडी नगरिकन पद पाइँदैन, पदमा पुग्न सकिँदैन भनेर कतिपय कार्यकर्ताहरू गुनासो गर्छन्। त गुनासो गर्ने साथीहरूसँग पनि सोध्नुहोस्। अब हामी त कमरेड भन्छौँ र हामी चाहिँ हजुर प्रभु हामी भन्दैनौँ। हामी हाम्रो चाहिँ अध्यक्ष कमरेडलाई पनि श्रद्धापूर्वक कमरेड नै भन्छौँ। तर यहाँ चाहिँ कम्युनिस्ट बनाउँदा पार्टीहरू एमालेको कुरा गर्नु भने त्यहाँ कमरेड भन्दा केपी ओलीलाई चाहिँ अलिकति असजिलो महसुस हुन्छ। त्यहाँ चाहिँ उहाँलाई बा भनिदिँदाखेरि खुसी हुन्छ। तर हाम्रोमा त प्रचण्ड त कमरेड भन्दा हुन्छ, सकिएको। उहाँलाई बा त्योभन्दा ठुलो केही पनि भन्नु पर्दैन। तपाईँलाई अर्को प्रश्न सुन्नुहोस् न, अब तपाईँको जुन चाहिँ थियो नि, त्यस कारणले गर्दाखेरि हाम्रो पार्टीको बारेमा जो चाहिँ आएको छ, प्रचण्डले जे चाह्यो त्यही हुन्छ। म तपाईँलाई प्रति प्रश्न र प्रति जिज्ञासा राख्छु कि त्यो हलले अध्यक्ष प्रचण्डले ल्याएको प्रस्तावलाई स्वीकार गरिसकेपछि त्यो प्रचण्डको प्रस्ताव भयो कि त्यो निर्णय चाहिँ त्यो हलको भयो? भन्नुहोस् त, कसको निर्णय भयो? तर प्रचण्डले प्रस्ताव गरिसके पछाडि हलले मान्नै पर्छ भन्ने दबाब पनि हुन्छ छैन? होइन भने त्यो अर्काले पद अर्काले चाहिँ माथि आउन पाउँदैन भनौँ, या चाहिँ त्यो थिचेर जसले विरोध गर्छ, 100% गलत हो, जाहेर गर्छ। त्यो 100% गलत हो, त्यो बेठिक हो। यो चाहिँ सही कुरो छैन। यो आज माओवादी पार्टीमा यो छैन। अर्को मैले तपाईँलाई एउटा प्रश्न गर्न लागेको थिएँ। तल्लो तहका कार्यकर्ता कता कता म सुन्दथेँ, आज माओवादी पार्टीभित्र हिजो जनआन्दोलन हाँकेका शीर्ष नेताहरूले आफ्ना नजिकका नाता गोता भाइ भारदार मात्रै नियुक्ति गरे
र हिजो सच्चा कम्युनिस्ट भनेर लड्ने र जनयुद्ध हाँक्नेहरूलाई चाहिँ आज उपेक्षा गरिरहेका छन्। कोही उपचार नपाएर बाटोमा मरिरहनु पर्ने अवस्था सिर्जना भएको छ भन्छ नि त। देख्नु पनि भयो होला, सुन्नु पनि भएको होला। तपाईँको चाहिँ जुन जिज्ञासा छ त्यो जिज्ञासाको बारेमा म यति कुरा राखौँ, अहिले आजको जुन चाहिँ माओवादी केन्द्र हो, यो माओवादी केन्द्र जुन पार्टी हो त्यो पुरैका पुरै जनयुद्ध हाँक्नेहरूको मात्रै पनि पार्टी छैन र जनयुद्धमा सहभागी नभएकाहरूको मात्रै पनि पार्टी होइन। जनयुद्ध बिसाएको पनि 62 मा बिसाएको हो र 62 बाट अहिले जोड्दाखेरि 17 वर्ष हुँदैछ। यो 17 वर्षमा त 62 सालमा चाहिँ त्यसको एक आध वर्ष अगाडि जन्मेका एउटा सानो बालक अथवा बालिका पनि अब पार्टीको सदस्य हुने उमेरसम्म त पुग्या होला कि पुग्या नपुग्या होला। त त्यसले गर्दाखेरि अहिले यो सबैको फ्युजनको रूपमा चाहिँ के अरे माओवादी केन्द्र पार्टी चाहिँ अहिले छ। तर मुख्य कुरो के छ भने, आधार चाहिँ के छ भने, नेपालमा जनयुद्ध माओवादीहरूले सुरु नगरेको भए र त्यो जनयुद्धलाई पनि जनआन्दोलनसँग फेरि चाहिँ त्यसको कोअर्डिनेसन गरेर त्योसँग फ्युजन गरेर यो कुरा कति सत्य छ यो भन्नुहोस् न मलाई। सिधा प्रश्न चाहिँ मैले अघि गरेको प्रश्नमा शीर्ष नेताहरूले आफ्ना नजिकका नाता गोता मात्रै नियुक्ति गरे, यसले गर्दाखेरि हिजो सच्चा कम्युनिस्टहरूलाई अन्यायमा पारे या चाहिँ आज गोली खाएर थापेर हिँड्नेहरू आज उपचार नपाएर मर्नुपर्ने अवस्था छ भन्ने कुरा सत्य छैन भन्नुहोस् न यति मात्रै। यो कुरो जसरी चाहिँ के अरे उपचार नपाएर मर्नेहरू केही साथीहरूको त्यो अवस्था छ, त्यसका लागि चाहिँ पार्टी चिन्तित छ। तर त्यो चाहिँ त्यही कारणले भएको हो, आफ्नो चाहिँ छोरा नाति आफ्नो चाहिँ भाइ भतिजालाई ल्याएर चाहिँ नेताहरूले ल्यायो भन्ने कारण त्यो चाहिँ छैन। कारण चाहिँ त्यसको खास कारण के हो भने, हामी जनयुद्ध पुरै जितेर वर्ग शत्रुलाई खतम गरेर आएका त होइनौँ नि। त्यो अवस्थामा अनेकौं सम्झौता, अनेकौं चाहिँ ठाउँमा हामी चाहिँ ब्याक पनि हट्नु परेको छ। एउटा चाहिँ तपाईँको चिफ अफ द आर्मी स्टाफ के हो, त्यो सरकारको अर्दली होइन, राज्यको अर्दली होइन। अनि यो चाहिँ प्रेमियरसिप जुन के अरे व्यवस्था हो, त्यो प्रेमियरसिपमा प्रधानमन्त्रीले त्यो हटाउने अधिकार पाउँदैन। तर के भयो हाम्रो देशमा, प्रचण्डले एउटा चाहिँ चिफ अफ द आर्मी स्टाफ त्यस बेलामा रुक्माङ्गद कटुवाललाई हटाउँदाखेरि त्यस बेलाका चाहिँ एमाले लगायतका नेपाली कांग्रेस लगायतकाहरूले के गरे, अनि त्यसपछि प्रचण्ड बैक भएको होइन। त्यस कारणले अनेक त्यस्ता सम्झौताहरू पनि गर्नुपर्ने, किनभने तागत पुगेन। अनि तपाईहरु त आज सत्तामा हुनुहुन्छ नि त हैन? हैन, सत्ताको साझेदार मात्रै हौ, सत्ता सम्पूर्ण चाहिँ हाम्रै होइन। तपाईहरुको होइन, तर सत्ता साझेदार तपाईहरु हो। सत्ता साझेदार हो। हिजो जनमुक्ति सेनाको एउटा चाहिँ जुन सिपाही उपचार नपाएर मरेको घटना तपाईले सुन्नुभयो? अवश्य सुन्नुभयो नि त। यसले नेतालाई पोल्छ कि पोल्दैन, दुख्छ कि दुख्दैन? अब किन दुख्दैन, दुख्छ गर्ने प्रयत्न पनि गरे हो। उहाँहरूलाई वेलफेयर गर्ने प्रयत्न पनि गरे हो। गरेको भएदेखि उपचार नपाएर बाटामा मर्नुपर्ने अवस्था सिर्जना हुन्थ्यो सर। गर्दा गर्दै पनि तपाईँ चाहिँ अरू देशको पनि इतिहास सुन्नुहोस् न। मर्ने बेलामा 5 के अरे गोली लागेको बेलामा 5 जना गोली लागेर सुतेका छन्। तपाईसँग साधन चाहिँ 3 वटालाई मात्रै बोक्न सक्ने छ। अब त 3 वटालाई मात्रै बोक्ने कि 5 जनालाई मर्न दिने, के गर्ने त्यस बेलामा, के गर्ने? अनि तपाईहरु त माओवादीको 10 वर्ष जनआन्दोलन गरेर त यति मात्रै होइन त, धेरै ठुलो उपलब्धि उथल पुथलै गर्छौं भनेर आउनु भएको। भएकै हो नि, आफ्ना एउटा सिपाहीले उपचार मर्छ भने तपाईहरुले गर्नुहुन्छ के? हैन, भएकै हो नि, भएकै हो। उपलब्धि भएको होइन, उपलब्धि भएको हो नि। उपलब्धि पनि भएको हो र जहाँ उपलब्धि हुन्छ त्यसको बाई प्रोडक्ट पनि हुन्छ। नचाहँदै पनि बाई प्रोडक्ट हुन्छ। धेरै थोक गर्दा गर्दै पनि सबै थोक चाहिँ गर्न सकिन्न। त्यो ठाउँमा चाहिँ भुलचुक भएको छ। अहिले पनि शान्ति प्रक्रिया टुङ्गेको छैन। शान्ति प्रक्रिया नटुङ्गिनुमा माओवादीको कारणले मात्रै चाहिँ त्यो नटुङ्गिएको होइन, अरूहरूको कारणले नटुङ्गिएको हो। र शान्ति प्रक्रिया राम्रोसँग नटुङ्गिएको कारणले त्यस्ता घटनाहरू पनि हामी देखिरहेका छौँ। तर त्यो साथसाथै म भन्छु, तपाईँ चाहिँ अलिकति मध्य प्रदेशको कुरा गर्नुहोस्। मध्य प्रदेशमा के गर्यो? मध्य प्रदेशको सरकारले जनयुद्ध दिवसमा बिदा दिने पनि काम गर्यो। जनयुद्धमा शहीद हुनेहरूलाई चाहिँ
तत्काल टोकन अफ रिस्पेक्टको रूपमा चाहिँ 3 लाख दिने कुरो पनि गर्यो। त्यसका साथै अहिले चाहिँ ल्याएको छ उहाँहरूलाई 21,000 चाहिँ उहाँहरूको चाहिँ बुवा आमा अथवा चाहिँ उहाँहरूको सन्तान अथवा उहाँहरूको छोराछोरीलाई पढ्नको लागि 18,000 अथवा 21,000 सम्मको चाहिँ तपाईँको वार्षिक के अरे अनुदान दिने पनि ल्याएको छ। यी यस्ता कामहरू पनि त हाम्रो माओवादीले गरिरहेका छन्। अरू ठाउँमा पनि त्यसको सुरुवात चाहिँ हुँदैछ, हामी गर्दै पनि छौँ। र यो गर्दा गर्दै पनि तपाईँसँग अघि पनि क्वेसन राखेँ नि, 5 जना सुतिरहेका छन् र 5 जनाको हालत चाहिँ बिल्कुलै खराब छ, तर हामीसँग भएको साधनमा 3टा छ। त्यो एट ऱ्यान्डम कोही 3 जनालाई पिकअप गर्दाखेरि 2 जना तपाईँहरूले कार्यकर्ताले तपाईँहरूलाई के आरोप लगाउन थालिसके भने तपाईँहरू हिजो सर्वहारा जनताको, श्रमिकको, मजदुरको, किसानको नेतृत्व गर्छौँ भनेर आन्दोलन गरेर आउनुभएको, तपाईँहरू सत्तामा आइसके पछाडि पार्टी पुँजीपति दलालको पन्जामा गयो, त्यसै गर्दाखेरि यति बेला माओवादी पार्टी बर्बाद भयो। कुरो त्यसो छ। त्यो आरोप कार्यकर्ताले भनेको आरोप यो होइन। अब कार्यकर्ता भनेको त यस्ता पनि छन् नि, हिजो गलत बाटोले गर्दा उहाँहरूलाई आक्रोशित हुनुभयो होइन। हिजो माओवादी जनयुद्धमा लाग्नेहरू 1, 2, 3 नाम लिइरहनु पर्ने आवश्यक छैन। केपीको क्याम्पमा पनि त जानुभएको छ नि त, प्रतिगमनमा पनि लाग्नु भएको छ नि। त्यस कारणले कार्यकर्ता त कार्यकर्तै हो, उहाँहरूले पनि तथा नाम सरापी राख्नु भएको छ। उनले त कयौं पसिना बगाएको छ, रगत बगाएको छ, पसिना प्राप्त भएको नि त यो संघीय लोकतान्त्रिक गणतन्त्र। उनले पाउँदैन केही पनि, उनले बाटै मर्नुपर्छ। अनि गोरुवाडा चढेर अमेरिका जानेसँग गएपछि त्यहाँ पाइने हो, पाउने हो केही कुरो? पाउने त होइन नि। सबै कहाँ त्यहाँ गएछन् त, तर त्यहाँ पनि गएछन् नि त। र यो जुन छ यो त्यही नोक एन्ड कर्नरबाट आएका यी आरोपहरू हुन्। र यसको अर्थ के पनि होइन भने सबैलाई पुगीसरी चाहिँ गरिसक्यौँ भन्ने कुरा होइन, तर त्यसको मुख्य कडी चाहिँ के हो भने शान्ति प्रक्रिया राम्रोसँग अहिलेसम्म पनि टुङ्गिएको छैन। त्यो नटुङ्गिनको लागि माओवादीलाई चारैतिरबाट साइजमा ल्याउने शक्तिहरूको चाहिँ प्रयत्नको कारणले चाहिँ त्यो भएको हो। र त्यस कारणले गर्दाखेरि चाहँदै पनि साथीहरू हुनुहुन्छ, समस्या माओवादी पार्टीलाई तपाईले भनेको साइजमा ल्याइयो कि आफ्नै कारणले गर्दाखेरि के गरिस मङ्गलले आफ्नै ढङ्गले भन्ने भनाइ छ नि, आफ्नै ढङ्गले होइन गर्दा खुम्सिदै होइन आफ्नै दायराभित्र आइपुग्यो। आफ्नै ढङ्गले चाहिँ होइन, माओवादी विभिन्न कारणले त्यसमा पनि तपाईँ होइन, हामी आफै होइन। त्यसमा चाहिँ केही कुराहरूमा गर्दै पनि जसले चाहिँ ठिक गर्छ, गर्नेले अलिकति बेठिक पनि कतै न कतै उसले चाहँदै पनि बेठिक पनि भइराखेको हुन्छ, उसले नचाहँदै पनि बेठिक भइराखेको हुन्छ। त त्यस्तो हुन सक्छ हैन। ठीक चाहिँ माओवादी पार्टीले जनयुद्धबाट आएर शान्ति प्रक्रियामा आइसके पछाडि यो काम ठिक गर्यो, त्यस पछाडि यो गर्दै गर्दाखेरि कहिलेकाहीँ विकास गर्दा विनाश पनि हुन्छ। त्यो विकास के गरेर विनाश भयो त? खोइ अब तपाईँ आफैले सबभन्दा पहिला जो चाहिँ सबभन्दा पर थियो, तपाईँको दलितको कुरा गर्नुहोस्, मधेसीको कुरा गर्नुहोस्, महिलाको कुरा गर्नुहोस्, उहाँहरू कहाँ आउनुहुन्थ्यो, अहिले कहाँ आउनुभयो? अहिले चाहिँ हिजो चाहिँ पानी पनि नचल्ने छायाबाट पनि छोइछिटो गर्नुपर्नेहरू चाहिँ आउनुभएको छ नि सत्तामा। त्यो चाहिँ सम्मानित जीवन बाँच्ने आधार भएको छैन। अर्को कुरो चाहिँ तपाईँको एउटा राजा, अहिले अर्को कुरो पनि सुन्छु, अब त 100औं राजा भए। म त छाती खोलेर भन्छु, 100औं राजा हुनु ठिक छ नि। एउटा राजा एउटा दरबारबाट उसैले मात्रै जति खाँदा पनि नआघाउने कुरो थियो। अहिले त जनतासँग छ नि अधिकार। त कसैले बदमासी नै गर्यो भने 5 वर्षमा त देखाइदिन्छ नि त त्यो अधिकार थियो हिजो? त्यो अधिकार त हिजो थिएन। त्यस कारणले सबैभन्दा पहिला गणतन्त्र, त्यसपछि गणतन्त्रमा पनि यो लोकतन्त्र पनि समावेशी लोकतन्त्र। तर अझै पनि यसमा के कुरोमा सहमति छैन भने, म सहमत छैन, मेरो पार्टी पनि सहमत छैन। के कुरोमा सहमत छैन भने अहिलेको जुन चाहिँ यो शासकीय स्वरूप छ, त्यो शासकीय स्वरूपमा हाम्रो असहमति छ। अहिलेको जुन चाहिँ निर्वाचन प्रणाली छ, त्यो निर्वाचन प्रणालीमा हाम्रो असहमति छ, गर्दै नसकेको हो।
त्यसै गरिकन जुन चाहिँ जुन संहिताको स्वरूप आयो नेपालमा त अहिलेसम्म पनि एउटा मध्य प्रदेश बाहेक बाँकी सबै त भौगोलिक संहिता आएको हो नि। भौगोलिक संहिता भन्दा पनि त कयौँको त उही हिजो अञ्चलको नाम पनि अञ्चलको नाम पनि त्यही थियो, आज चाहिँ प्रदेशको नाम पनि त्यही भएको छ। त्यो सुन्नुभएको छ नि। यस्तै संहिता थिएन, तर हाम्रो जोड बलले मात्रै पुगेन। आन्दोलन त्यो ठाउँसम्म हामी हाँक्न सकेनौँ, बिचमा हामीले छोड्नु पर्यो। तर सर्वतेजयति मूर्ख अर्धतेजयति पण्डित, यदि सम्पूर्ण नै सर्वस्व गुम्ने हो भने त्यो ठाउँमा आधा गुमाएर भए पनि अर्धतेजयति पण्डित, आधा गुमाउनु पनि बुद्धिमानी हुन्छ। त्यो आधारमा चाहिँ हामी अगाडि आएका हौँ। त्यस कारणले यसका चाहिँ केही बाई प्रोडक्टहरू पनि आएका छन्। त्यसबाट चाहिँ आँखा चिम्लिने, त्यसलाई नजरअन्दाज गर्ने भन्ने कुरो चाहिँ छैन, तर त्यही अन्तिम कुरो चाहिँ होइन। अब यसरी म अलिकति माथि जान चाहेँ। अब यो विषय पनि यसलाई बिट मारेँ। अब जस्तो पार्टी एकताको कुरा, कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने चर्चा बाहिर आएको छ। तपाईँका पार्टीका नेताले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई भेट्नुभयो। नारायण श्रेष्ठ र केपी शर्मा ओली भेटवार्ता भयो। त्यो हिसाबले पनि अब माओवादी केन्द्र चाहन्छ एमालेसँग पार्टी एकता गरेर चुनावमा अगाडि बढ्न चाहन्छ। यही हो? होइन। हो के त? भनिदिनुहोस् न। यसमा चाहिँ अब जे जस्तो अवस्थामा भए पनि अब एमाले प्रतिपक्ष हो, हामी अहिले सत्ता पक्षमा बसिरहेका छौँ र कतिपय कुराहरू राय सल्लाह मसौदा गर्नुपर्ने हुन्छ। त त्यो राय मसौदाको लागि कुनै शीर्ष नेता पनि जान सक्छन्, सेकेन्ड लेयरका नेता पनि जान सक्छन् र उहाँहरू जाने बित्तिकै चाहिँ एकता हुने, अथवा चाहिँ एउटै पार्टीमा बसे पनि अब चाहिँ एकअर्कासँग भेट भएको 10 दिन चाहिँ भेट हुन सकेन भनेदेखि पार्टी त फुट्दैछ भनेर भन्ने, यो कुरो चाहिँ सत्य होइन। यदि त्यो कुरो भएको भए त केन्द्रीय कमिटीमा प्रस्ताव आउँथ्यो नि त। केन्द्रीय कमिटीमा केही प्रस्ताव ल्याउनु भएन त नारायण काजी खम्रेलले। त्यस कारणले गर्दाखेरि यो कुरो चाहिँ सत्य होइन। उहाँ पनि हाम्रो अध्यक्ष प्रचण्डसँग राय विमर्श गरेरै जानुभएको हो केपी ओलीलाई भेट्नको लागि, किनभने प्रतिपक्षसँग पनि सत्ता पक्षले भेटघाट गरिराख्नुपर्छ। त्योभन्दा बाहिर अरू केही कुरो छैन। तपाईँहरूको चाहना छ कि छैन अब कम्युनिस्ट पार्टी एक हुनुपर्छ, ताकि यो देशमा कम्युनिस्ट पार्टी एक हुँदाखेरि जसरी बहुमत ल्याए हिजो, आज फेरि पनि कम्युनिस्ट एकता भयो भने त्यो जनताको चाहना पनि छ, स्थिर सरकारको परिकल्पना गरिएको पनि हो। त्यो आवश्यकता महसुस माओवादी पार्टीले गरेको छ छैन? आज यो मानसिक रूपले त हामी त चाहेकै हौँ र बाधा उत्पन्न गराउने को र सम्पूर्ण कम्युनिस्ट पार्टीहरूले राखेको हँसिया हथौडाकै झन्डा हो नि त। चुनाव चिन्ह फरक होला। मार्क्सलाई सबैले मान्छन्, लेनिनलाई सबैले मान्छन्, माओलाई पनि सबैले मान्छन्। तर हिजो 2017 सालमा डाक्टर केशरजङ रायमाझी त्यस बेलाको सिङ्गल एउटा एक्लो नेपाल कम्युनिस्ट पार्टीका उनी चाहिँ महासचिव थिए। तर नेपाल कम्युनिस्ट पार्टीका महासचिव हुँदाहुँदै राजाले संसद भङ्ग गर्दाखेरि, पार्टीलाई प्रतिबन्धित गर्दाखेरि पार्टीको लेटर प्याडमा उहाँले चाहिँ के गर्नुभयो, राजाको यो कदमलाई स्वागत गर्दछु भन्ने कुरो राख्नुभयो। यो इतिहासमै दर्ज छ, धेरै कुरो मैले भनिरहनु परेन। त्यस कारणले गर्दाखेरि त्यो झन्डा मात्रै हुँदैमा, मार्क्सवाद लेनिनवाद मात्रै भन्दैमा व्यवहारमा कहाँ गयो त? पार्टी त हामीले गरेका थियौँ, जनताले त पत्याएकै थिए, 2/3 नजिक हामीलाई मत त दिएका थिए, तर के गर्नुभयो त केपी ओलीले? त्यस कारणले अहिले जुन छ केपी ओली अथवा अरू पनि कम्युनिस्ट पार्टीहरूसँग चाहिँ एकता हुने कुरो त हुन्छ, त्यो हाम्रो मनमा छ। विश्वास त छ कम्युनिस्ट पार्टी एकता हुन्छ भन्ने हुनुपर्छ भन्ने पनि मान्यता राख्नुहुन्छ। तर त्यो बिचमा एकता हुनबाट भाँजो हाल्ने भन्छ नि, बिचको त्यो चाहिँ तपाईँलाई सेकबार गर्ने को हो? त्यो व्यक्ति व्यक्ति भन्ने कुरो होइन, त्यो मानसिकता हो, चरित्र हो। कसको चरित्र त्यो काम गरिरहेछ? त्यो जोसँग अब मण्डलले राष्ट्रवादको कुरा गर्ने अनि कम्युनिस्ट भनेर हुन्छ? अब जो मधेसीहरूलाई चाहिँ पुलिसले गोली हानिरहेछ अनि चाहिँ आप खस्यो भनेर केपी ओलीले भने होइन। त्यसै गरिकन तपाईँलाई म भनिदिन्छु नि, पार्टीको पद्धतिभित्र, पार्टी केन्द्रीय समितिको निर्णय अनुसार, पार्टीको पोलिट ब्युरोको निर्णय अनुसार, पार्टीको स्थायी समितिको निर्णय अनुसार पार्टीमा छलफल गरेपछिको अवस्थामा निर्णय लिने हो नि। तर केपी ओलीले त्यसो त गर्नु भएन। यदि नेकपा साबिकै रहेको भए केपी ओली एक्लै बाहिरिनुहुन्थ्यो
अदालतले के गरिदियो भनेदेखि त्यो दुईटालाई दुईतिर फेरि छुट्याइदियो अनि केपी ओली बाँच्नुभयो। त परमादेशबाट त बाँचेको उहाँ हो। अनि उहाँले के भन्दै हुनुहुन्छ, परमादेशको सरकारले, परमादेशको पार्टीले, परमादेशको पार्टी त एमाले हो, माओवादी केन्द्र होइन। र यसरी मुखमा राम बगलमा छुरी गरेर त चल्दैन त। त्यसकारणले व्यवहारको हिसाबले हामी अहिले पनि नजिक छौँ नि त। तपाईहरुले परिकल्पना गरेको छ केपी शर्मा ओली बाहेकको कम्युनिस्ट पार्टीहरूबीच एकता हुन सक्छ भन्ने हो? त्यसरी पनि होइन, त्यसरी पनि होइन। केपी ओली पनि सचिएर आउनुहुन्छ भने हामी चाहिँ उहाँलाई अन्यथा मान्दैनौँ। तपाईहरुलाई भन्नुभएको छ नि त उहाँहरूले, फेरि तपाईहरु कम्युनिस्ट पार्टी बन्नु पर्यो पहिला, काङ्ग्रेसको साथबाट तपाईहरु आउनु पर्यो, अनि तपाईहरुले हिजो गरेका गल्ती कमजोरी त्यो 19 बुँदे के तपाईहरुले आरोप लाउनु भएको छ त्यसलाई तपाईहरुले चाहिँ गलत भयो भनेर त्यसमा क्षमा मागेपछि फेरि पार्टी एकता हुन्छ भन्नुभएको छ। त्यो हामी त्यसको हामी आवश्यकतै ठान्दैनौँ। त्यो कुनै आवश्यक छैन। त्यो भएका जति भन्नुभयो त्यो चाहिँ आन्दोलन बचाउनको लागि गरिएको प्रयास हो। त्यस कारणले त्यसमा हामीले माफी माग्नुपर्ने कारण छैन। हामी नेपाली जनताको पक्षमा लागेका छौँ, कम्युनिस्ट आन्दोलनको पक्षमा लागेका छौँ र उहाँ कम्युनिस्टको नाममा मण्डले राष्ट्रवादको पोषक हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि उहाँसँग एकता अहिले तत्कालै सम्भव छैन। तर त्यही पनि जो साथीहरूलाई लागेको छ केपी ओलीले गलत गर्यो, जो हामीसँग चाहिँ आउन चाहनुहुन्छ, हामीसँग जुट्न चाहनुहुन्छ, उहाँहरूलाई फेरि हामी आन्दोलनमा स्वागत गर्दछौँ। र अहिले पनि माधव नेपालजीको जुन नेकपा एकीकृत समाजवादी हो त्योसँग हामी नजिकै छौँ। जनमोर्चासँग हामी नजिक छौँ। उसँग एकता हुन सक्छ बरु। त त्यो हुन पनि सक्छ। तर हिजोको एकीकरणले के देखाएको छ भने त तातै खाउँ जल्दी मरौ गर्नुहुन्न। सहकार्य गर्ने, तर बुझेर गठबन्धन गर्ने, एकअर्कासँग घुलमिल गर्ने, यी सबै कुराहरू भइसकेपछि एउटा निश्चित अवधि पार गरिसकेपछि कार्यक्रममा, व्यवहारमा, कार्यनीतिमा, रणनीतिमा एकरूपता आएपछि चाहिँ एकीकरणको घोषणा गर्दाखेरि, एकता गर्दाखेरि त्यो टिकाउ हुन्छ। हतारहतारमा गर्दाखेरि धेरै कुरो बिग्रिँदो रहेछ। त्यो चाहिँ हाम्रो अनुभवले सिकाएको हो। म अलिकति तपाईँको राजनीतिभन्दा अलि टाढा जान आएँ। तपाईँको अब पेसा त होइन, तपाईँ गायक, गीत गाउनुहुन्छ। हजुर, गीत गाउँ, धेरै गीत पनि गाउनु भएको छ होइन? गाउँदै अब तपाईँलाई यो कार्यक्रममा ल्याइसके पछाडि प्राय दर्शकले तपाईँबाट एउटा गीत सुन्न पनि चाहलान्, किनभने तपाईँ गीत गाउने गायक हो। त्यस कारणले गर्दा तपाईँको मुखारबिन्दुबाट तपाईँले गाएको कुनै एउटा गीत सुनौ भन्ने मेरो चाहना हो। मेरो मात्र होइन, तमाम दर्शकको पनि चाहना हुनसक्छ। अब धेरैले प्रश्न गर्थे, अहिले पनि भन्ने गर्छन्, जनयुद्धले के गर्यो? त्यस बारेमा अब पुरै चाहिँ त मलाई अहिले कण्ठै नहुन पनि सक्छ, जति सक्छु प्लिज। सोचो तो यारो यारो, सोचो तो यारो यारो, वतन कैसा होता। सोचो तो यारो यारो, वतन कैसा होता। अगर इस जमीन पे जन युद्ध न होता। अगर इस जमीन पे जन युद्ध न होता। धन्यवाद। जन युद्ध से पहले भी हुए आंदोलन। जनयुद्ध मात्रै त आन्दोलन होइन, त्योभन्दा अगाडि पनि आन्दोलन हुँदै थियो। जनयुद्ध से पहले भी हुए आंदोलन। तर परिणाम के आउँथ्यो? होते परिणाम राजशाही से मिलन। अन्तमा त्यही राजशाही कहाँ गएर चाहिँ मिल्ने काम हुन्थ्यो नि त। होते परिणाम राजशाही से मिलन। राजा से अपनी गला कोई था जोड़ता। बिपीले भने हो नि त, राजाको र मेरो घाँटी एकै ठाउँमा गाँसिएको छ भनेर। राजा से अपनी गला कोई था जोड़ता। जनता से रिश्ता पल भर में तोड़ता। ऐसी गठी जोड़ का, ऐसी गठी जोड़ का, सकस कैसा होता। अगर इस जमीन पे जन युद्ध न होता। क्या राम्रो मिठो स्वर तपाईँको है, अत्यन्तै मिठो स्वर रहेछ तपाईँको त।
तपाईँले मिठो चाहिँ मानिदिनु हो, त्यसको लागि तपाईँलाई धन्यवाद छ। नेपाली भाषामा अरू कुनै गाउनु भएको छ? नेपाली भाषामा पनि चाहिँ अब म समूहमा पऱ्यो भने गाउँछु, तर मेरो चाहिँ अब यो नेपाली भाषामा धेरै मैले गाएको छैन। तपाईँले एउटा चाहिँ यो दुनियाँका संसारका अनेक भाषामा अब त्यो गाइएको गीत छ, त्यो चाहिँ म सुनाइदिन्छु। त्यसमा नेपाली पनि मिसिएको छ, हैन? We shall overcome, we shall overcome, we shall overcome someday. Oh, deep in my heart, I do believe we shall overcome someday. हम होंगे कामयाब, हम होंगे कामयाब, हम होंगे कामयाब एक दिन। ओ मन में है विश्वास, पूरे है विश्वास, हम होंगे कामयाब एक दिन। हामी जित्ने छौं, हामी जित्ने छौं, हामी जित्ने छौं एक दिन। हृदयदेखि विश्वास गर्छौं, हामी जित्ने छौं एक दिन, हामी जित्ने छौं एक दिन। We shall overcome someday, हम होंगे कामयाब एक दिन, हामी जित्ने छौं एक दिन। ल धेरै धेरै धन्यवाद। अत्यन्तै मिठो स्वरमा गीत गाइदिनु भयो। कतिवटा जति तपाईँले एल्बम पनि निकाल्नु भएको छ के छ? एल्बम पनि निस्केको छ, तर एल्बममा चाहिँ म मात्रै होइन, अरू साथीहरूलाई पनि त्यहाँ चाहिँ मैले गाउन लगाएको छु। अब जस्तो तपाईँको 58-59 सालमा निर्महिया एल्बम निकालेका थियौँ। त्यसपछि चाहिँ तपाईँको 63 सालतिर नयाँ सनेस मूलतः मेरो र मधु गुरुङको संयुक्त चाहिँ के अरे त्यो क्रिएसन हो। त्यसपछि चाहिँ तपाईँको अब कबले सुतब प्रभु शाहले लेखेका केही गीतहरूको चाहिँ एल्बम, त्यसमा पनि अब मधु गुरुङ, म लगायतका अरू साथीहरूले चाहिँ त्यो ब्रिज किशोर सहनी लगायतका साथीहरूको चाहिँ त्यो थियो। तनुजा चौरसिया सबै त्यसमा हुनुहुन्थ्यो। त्यसै गरिकन त्यसपछि तपाईँको चाहिँ अब मास्टर साहेब राम वृक्ष यादव, शहीद कमरेड राम वृक्ष यादव, जसलाई मास्टर साहेबको नामले पुरै मधेसले चिन्छ, यो देशले पनि चिन्छ। अनि मास्टर साहेबको स्मृतिमा मास्टर साहेब भनेरै हामीले चाहिँ 6वटा गीतको एल्बम त्यसबेला चाहिँ मैले निकालेको हो। त्यो धेरै भएको पनि छैन, 3-4 वर्ष अगाडिको कुरो हो। र त्यसपछि युट्युबमा पनि मेरा स्वर र भिडियो तपाईँ हेर्न पाउनुहुन्छ। डाक्टर गोपाल ठाकुर, त्यसमा चाहिँ कमसेकम 43-40वटा गीत चाहिँ त्यहाँ छ। तपाईँ त रेडियो नेपालमा पनि 13 वर्ष विभिन्न भाषामा समाचार वाचन पनि गर्नुभयो होइन? हजुर। त्यसको बारेमा केही छोटो अनुभव? रेडियो नेपालमा मैले चाहिँ काम गरिरहँदाखेरि मैले के थाहा पाएँ भने देश त यो मेरो हो, तर राज्य मेरो होइन। कसरी त्यसरी भन्नुभयो? कसरी त्यो मूल्याङ्कन गर्नुभयो? अब तपाईँले नेपाली भन्नुभयो, अब यो भाषाको नाम नेपाली रहुन्जेलसम्म मैले घोषणा गरेको छु, म नेपालको नागरिक त हुँ, तर नेपाली होइन। किनभने मैले लगाउने लुगा नेपाली होइन, मैले बोलेको भाषा नेपाली होइन, मैले खाएको खाना नेपाली होइन, मेरो अनुहार नेपाली होइन, अनि म कसरी नेपाली भएँ? र यो जबरजस्त अनुभव रेडियो नेपालले सिकाएको हो मलाई। रेडियो नेपालमा तपाईँले भनेको कि तपाईँको लुगा नेपाली होइन, तपाईँको यो चाहिँ पहिरो नेपाली, तपाईँको फेस नेपाली होइन, कस्तो के भन्न खोज्नुभयो? के हो? म प्रश्न पार्छु तपाईँले, होइन? अब यो अझै बुझिएन यो तपाईँले भनेको कुरा। मेरो कुरो त छोडिदिनुहोस्। जसको टाइटल नेपाली छ, जसको उपाधि नेपाली छ, रामसिंह नेपाली, गोरखबहादुर नेपाली,
नेपाली टाइटल लेख्नेको पानी चल्दो रहेछ हाम्रो देशमा? यतातिर कसैले सोचेको छ अहिलेसम्म? गम्भीर कुरो होइन। नेपाली हुनको लागि नेपाली भनेर गर्व गर्ने तर नेपाली टाइटल हुनेहरूको चाहिँ पानी पनि नखाने त हाम्रै देशमा छ नि त। नेपाली हुनको लागि के चाहियो त? तपाईँले भन्नुभयो तपाईँको फेस, तपाईँको भेष नेपाली होइन भन्नुभयो। नेपाली हुन के चाहियो? नेपाली हुनको लागि हृदय चाहियो। त्यो हृदय छैन आज। त्यो हृदय छैन। हृदय अहिले पनि बन्न सकेको छैन। हामी बनाउने प्रयत्नमा छौँ। जुन दिन आभास हुन्छ त्यो हृदय बन्यो, म चाहिँ छाती ठोकेर भन्छु म नेपाली हुँ। म तपाईँ आज नेपाली हुँ भनेर भन्न सक्नु भएको छैन? भन्न सकेको छैन। भन्न सकेको छैन। भन्न गाह्रो छ। र तपाईँलाई म उदाहरण दिन्छु, अलिकति सुनिदिनुहोस्। म चाहिँ जति पढेको छु, क ख ग घ ABCD देखि लिएर विद्यावारिधीसम्म म चाहिँ नेपालमै पढेको छु। नेपाल SLC बोर्डबाट म 2034 सालमा SLC उत्तीर्ण गरेको र 2000 यो अहिले 79 छ, 77 इस्वीसम्म 2020 मा त्रिभुवन विश्वविद्यालयबाट मैले भाषा विज्ञान अन्तर्गत भोजपुरी व्याकरण लेखेर मैले PhD को उपाधि पाएको हो। त्यो पढ्दै जाँदाखेरि म आर्ट्सको विद्यार्थी भएको हुनाले BA सम्म मैले नेपाली पढेको हुँ। अनिवार्य नेपाली। मूल भाषाको हिसाब के अरे मूल विषयको हिसाबले म अंग्रेजी र गणितको विद्यार्थी हो। रेडियो नेपालमा भोजपुरी भाषाको लागि म समाचार वाचकको लागि फाइट गरेको थिएँ। त्यो फाइट गर्दाखेरि त्यो चाहिँ के अरे प्रतिस्पर्धामा लडिरहँदाखेरि जब प्रायोगिक टेस्टको कुरो आयो, प्रायोगिक जाँचको कुरो आयो, अनि मलाई चाहिँ नेपाली समाचारको स्क्रिप्ट दियो, यो पढ्नुस् भनेर, अनि मैले अपोज गरेँ। यो किन पढ्ने? यो त मेरो जुरिडिक्सन भित्रै छैन। म त भोजपुरीको लागि आउने हो। मेरो भोजपुरी राम्रो भयो कि भएन त्यो जाँच गर्नुस् न। होइन, तपाईँ यहाँको चाहिँ कर्मचारी बन्नको लागि दिनुभएको छ, त्यस कारणले गर्दाखेरि नेपाली पनि तपाईँले पास गर्नुपर्छ। अनि त्यो मैले पास गरेँ। त्यो पास गरेपछि त्यस बेला उहाँले के पनि उहाँहरूले भन्नुभएको थियो, त्यो प्रशासकहरूले, कि कुनै दिन तपाईँ नेपाली पनि पढ्नुपर्छ भनेर भन्नुभएको थियो। अनि त्यो पास गरे, त्यो परीक्षा पास गरेपछि म नेपालीको लागि पनि पास भएँ कि भएन भन्नुहोस् त मलाई? तर त्यहाँदेखि तपाईँको मन कुडिएको? सुन्नुहोस् न, त्यहाँदेखि मात्रै होइन, तर जब त्यहाँ चाहिँ तपाईँको म्यान पावरको सर्टेज भयो, त्यही भन्नुभएको थियो, कुनै बेला म्यान पावरको सर्टेज भयो भने तपाईँहरूले यो चाहिँ रेडियो नेपालको लागि स्थायी कर्मचारी भएपछि त काम त गरिदिनु पर्यो। ठिक छ। अनि त्यस्तो जब परिस्थिति आयो, जबकि कर्मचारीको एउटा के हुन्छ भने कहिले जाला घाम राजाको काम भन्ने चाहिँ मैले सुनेको छु, तर म आफै गएँ भन्नको लागि। सुशील कोइराला हुनुहुन्थ्यो, गोपाल बस्नेत हुनुहुन्थ्यो तल, अनि सुशील कोइराला त्यस बेलाको हाकिम हुनुहुन्थ्यो, त्यस बेला चाहिँ अरू पनि हाकिमहरू हुनुहुन्थ्यो, उहाँहरूलाई मैले भन्न गएँ, ए सर त्यस्तो रेडियो नेपाललाई परेको छ भने म चाहिँ नेपालीमा पनि काम गर्छु। अनि के भन्नुभयो भने तपाईँ चाहिँ भाइस टेस्ट दिनुहोस् न। अनि मैले प्रति प्रश्न गरेँ, तपाईँहरूले नै पास गरे होइन? त्रिभुवन विश्वविद्यालयले पनि मलाई चाहिँ BA सम्म नेपाली पढेको दियो, तपाईँहरूले पनि यहीँ टेस्ट गरेर मलाई चाहिँ यहाँ पास गराउनु भयो, अनि फेरि मैले किन दिने? होइन तपाईँ दिनुहोस् न अलिकति यसो चाहिँ हेर्नको लागि। अनि दिएँ। दिएपछि के प्रतिक्रिया आयो भने तपाईँले पढेको त हिन्दी जस्तो लाग्छ भन्ने कुरा गर्नुभयो मसँग। यस्तो एकपटक भएन, 2-3 पटक भयो। अनि त्यही भारतमा जन्मेर भारतमै पढेर नेपाल छिरेकाहरूको चाहिँ अब टाइटल थापा भए, टाइटल कोइराला भए, टाइटल गजुरेल भए, उहाँहरूको चाहिँ अब टाइटल अधिकारी भए, उहाँहरूको चाहिँ त्यो सबै नेपाली हुने। अनि यो गोपाल ठाकुर कखगदेखि लिएर अहिलेसम्म PhD सम्म, त्यस बेलामा त म के अरे पोस्ट ग्रेजुएट त पढिसकेका थिएँ मैले, अंग्रेजी र भाषा विज्ञानमा मैले MA गरिसकेका थिएँ। त्यस बेला चाहिँ मलाई चाहिँ तिम्रो चाहिँ भएन, तिमीले पढेको हिन्दी गनायो भन्ने कुरो चाहिँ आउँदाखेरि हाउ क्यान आई बिलिभ, म कसरी विश्वास गर्ने आफूलाई? र यस्तो किसिमको टाट पल्टाई जहाँ प्रशासन यन्त्र छ, म यो राज्य संयन्त्र हो नि त्यो त, र यसको चाहिँ मैले कम्प्लेन
त्योभन्दा माथिल्लो लेभलमा पनि गरे। यस्तै हुन्छ भन्ने कुरो चाहिँ थाहा पाएपछि म चाहिँ यो निर्णयमा पुगेँ कि राज्य हाम्रो होइन, देश त मेरै हो, किनभने म त यही धरतीमा जन्मेको हो, तर राज्य मेरो राज्य होइन। हस्, कार्यक्रममा आइदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद छ। यहाँलाई पनि धेरै धेरै धन्यवाद। मेरा कुराहरू पनि सुनिदिनु भयो। अब हाम्रो चाहिँ दर्शक बाबुआमा दाजु भाइ दिदी बहिनीहरूलाई पनि सुनाइदिनुहुन्छ, देखाइदिनुहुन्छ, यसको लागि यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। आज हाम्रो कार्यक्रम हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता डाक्टर भूपाल ठाकुर। कार्यक्रमको निर्धारित समय सकिएको छ, मलाई बिदा दिनुहोस्। नमस्ते।